हालै सम्पन्न स्थानीय तह निर्वाचनमा पैसाको खोलो बगाउने जस्तो डरलाग्दो अवस्था आएको उल्लेख गर्दै प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले विकृति र विसङ्गतिको अन्त्य हुने गरी अभियान नै सञ्चालन गर्न युवाहरूलाई अनुरोध गर्नुभएको छ। शनिबार भक्तपुरको सानो ठिमीमा आयोजित सङ्घीय नमुना युवा संसद अभ्यास कार्यक्रमको शुभारम्भ गर्दै उहाँले सङ्घीय संसद र प्रदेश सभाको निर्वाचनमा सही असल र इमान्दार उम्मेद्वारलाई जिताउन पनि चुनावमा पैसाको खोलो बगाउने जस्ता डरलाग्दो विकृति र विसङ्गतिको अन्त्य गर्न ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। चुनावलाई स्वतन्त्र निष्पक्ष शान्ति रूपमा पूर्ण रूपमा मात्रै होइन सही असल इमान्दार उम्मेदवारलाई जिताउनका लागि तपाईँहरूको यो अभ्यासले कहीँ न कहीँ एउटा महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने मलाई विश्वास लागेको छ। तपाईँहरूले छलफल गर्दा बहस गर्दा अहिले चुनावमा देखिने विकृति विसङ्गतिहरू अब सबभन्दा डरलाग्दो कुरा त तपाईँहरूले पनि थाहा पाइराख्नु भएको छ। यति धेरै पैसाको खोलो बोक्छ चुनावको बेलामा त्यो भनिसक्दै छैन। सभामुख सापकोटाले युवाहरूले निर्वाचनमा हुने विकृति र विसङ्गति विरुद्ध व्यापक अभियान छेड्ने हो भने धेरै पैसा खर्च नगरिकन पनि चुनाव जितिन्छ भन्ने दृष्टान्त काठमाडौँ धरान लगायतका ठाउँमा हालै सम्पन्न स्थानीय तह निर्वाचनमा देखिएको पनि स्मरण गराउनुभयो। हालै सम्पन्न स्थानीय तह निर्वाचनको परिणामले विद्यमान परिस्थितिप्रति जनता सन्तुष्ट छैनन् भन्ने देखाएको उल्लेख गर्दै उहाँले त्यसबाट पाठ सिकेर नेपालका राजनैतिक नेतृत्वले अघि बढ्न जरुरी रहेको बताउनुभयो। असल इमानदार कार्यकर्ताले लड्न गाह्रो हुने तर अहिले के सङ्केत देखा परेको छ भने राम्रोसित हामीले अभियान छेड्न सक्यौँ भने राम्रोसित हामीले जनतामा गएर चाहिँ यी विकृति र विसङ्गतिका विरुद्ध चाहिँ अभियान चलाउन सक्यौँ भने वास्तवमा फेरि धेरै पैसा खर्च नगरिकन पनि जित्ने पनि छन्। धरानकै उदाहरण लिन सकिन्छ, काठमाडौँकै उदाहरण लिन सकिन्छ, अन्यत्रको पनि उदाहरण लिन सकिन्छ। मुख्य कुरा त के रहेछ भने पहल कदमीको रहेछ। सभामुख सापकोटाले निर्वाचनमा हुने विकृति र विसङ्गतिको अन्त्य गर्न सङ्घीय नमुना युवा संसद अभ्यास कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले शिर ठाडो पारेर बाँच्नका लागि युवाहरूले विचारद्वारा निर्देशित हुने कुरामा विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो। राज्य खबरका लागि संसदीय ब्युरोको रिपोर्ट।